नेपाली कांग्रेसको संसदीय दलमा देउबाको ह्याट्रिक। कसरी कमजोर बन्नु भयो गगन थापा। छैठौं पटक प्रधानमन्त्री बन्नका लागि देउबाको बाटो खुल्ला। अब कसरी अघि बढ्ला कांग्रेसको आन्तरिक राजनीति। आन्तरिक लोकतन्त्रमा नेपाली कांग्रेस अप्प। नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्यूज रिपोर्ट। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, बुधबार सम्पन्न भएको नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनमा सभापति शेरबहादुर देउवाले बाजी मार्नु भएको छ। महामन्त्री गगन थापा पराजित हुनुभएको छ। नेपाली कांग्रेसका 89 जना सांसद मध्ये सभापति शेरबहादुर देउवालाई 64 र महामन्त्री गगन थापालाई 25 जनाले मत दिनुभएको छ। संसदीय दलको नेता निर्वाचित भएसँगै कांग्रेस सभापति देउवाका लागि अब 6औं पटक प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। महामन्त्री गगन थापासँगको यो प्रतिस्पर्धामा सभापति देउवाले नै बाजी मार्नु हुनेछ भन्ने पूर्वानुमान प्राय सबैको थियो, किनकि संसदीय दलका मतदाता छनौट गर्नुभएका देउवाले नै हो। आफैले तय गरेका मतदाताले भाग लिने निर्वाचनमा सभापति देउवाले जित्नु स्वाभाविक नै हो, किनकि सभापति देउवाले नेपाली कांग्रेसको तर्फबाट प्रत्यक्षमा उम्मेदवार बनाउँदा आफ्ना पक्षका 68 जनालाई टिकट दिनुभएको थियो भने इतर पक्षका 22 जनालाई टिकट दिनुभएको थियो। यसैगरी समानुपातिकतर्फ नेपाली कांग्रेसले प्राप्त गरेको 32 सिट मध्ये सभापति देउवाले आफ्ना पक्षका 23 जनालाई र इतर पक्षका 9 जनालाई मात्रै सांसद बनाउनु भएको थियो। संसदीय दलको नेता निर्वाचनमा मत परिणाम पनि यही अनुसार आउने आकलन गरिएको थियो, तर इतर पक्षका उल्लेख्य सांसदहरूको मत आफूतिर तान्न सभापति देउवा सफल हुनुभयो। गगन थापाले इतर पक्षका सबै मत जोगाउन सक्नु भएन। आखिर अपेक्षा गरिए भन्दा किन कमजोर देखिनु भयो गगन थापा? सधैँ देउवाको विरोधमा उत्रिने सांसदहरूको साथ समेत गगन थापाले किन लिन सक्नु भएन? के होला महामन्त्री थापाको राजनीतिक भविष्य भन्ने तमाम प्रश्नहरू उठेका छन्। यसैगरी गत आम निर्वाचनमा प्रकट भएको मतदाताको सेन्टिमेन्ट विपरीत, पार्टीभित्रै उत्पन्न युवाहरूको उभार विपरीत कांग्रेसका सांसदहरूले किन यस्तो निर्णय लिनुभयो? के कारणले देउवाले यसपटक पनि बाजी मार्नुभयो? प्राविधिक रूपमा फेरि प्रधानमन्त्री बन्ने अवसरलाई देउवाले कसरी सदुपयोग गर्नुहोला लगायतका तमाम प्रश्न उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको यो टिप्पणी। नेपाली कांग्रेसको संसदीय दलमा देउबाको ह्याट्रिक। कसरी कमजोर बन्नु भयो गगन थापा। छैठौं पटक प्रधानमन्त्री बन्नका लागि देउबाको बाटो खुल्ला। अब कसरी अघि बढ्ला कांग्रेसको आन्तरिक राजनीति। आन्तरिक लोकतन्त्रमा नेपाली कांग्रेस अप्प। नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द, बुधबार भएको संसदीय दलको निर्वाचनमा नेपाली कांग्रेसका करिब
3/4 सांसदहरू फेरि पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा उभिनुभयो। यतिसम्म कि गत महाधिवेशनमा देउवालाई साथ नदिनुभएका र इत्तर पक्षको कोटाबाट टिकट पाउनुभएका सांसदहरू पनि देउवाकै पक्षमा उभिनुभयो। जनताबीच देउवा ज्यादै नै अलोकप्रिय हुनुहुन्छ भन्ने कुरामा काङ्ग्रेसका सांसदहरू अनभिज्ञ थिएनन्। यसैगरी महामन्त्री गगन थापा जनताबीच लोकप्रिय हुनुहुन्छ भन्ने कुरामा पनि काङ्ग्रेसका सांसदहरू अनभिज्ञ थिएनन्। तर चुनाव जिताएर देउवालाई नै त्यो पनि थोरै मतान्तरले होइन, 25 का विरुद्ध 64 मत भनेको धेरै नै ठुलो अन्तर हो। जबकि चुनाव अघि मनोनयन दर्ताका बेलासम्म गगन थापाको पक्षमा 35 जना र देउवाको पक्षमा 54 जना उभिनु भएको थियो। चुनावी तयारीका लागि गगन थापा अर्थात् इत्तर पक्षले बोलाएको बैठकमा हरदम 35 जना सांसद उभिनु भएको थियो। देउवा पक्षका थप 10 जना सांसद तानेर बाजी मार्ने रणनीतिमा महामन्त्री थापा हुनुहुन्थ्यो। तर भइदियो उल्टो। इत्तर पक्षका 10 सांसदहरूले शेरबहादुर देउवाको पक्षमा गोप्य मतदान गरिदिनुभयो। आखिर यस्तो अवस्था किन उत्पन्न भयो? कहाँनिर चुक्नुभयो महामन्त्री गगन थापा? जनताले पत्याएका थापालाई आफ्नै पार्टीका सांसदहरूले किन पत्याउन सकेनन्? कहाँ कहाँ चुक्नुभयो महामन्त्री थापा? लगायतका तमाम प्रश्न उत्पन्न भएका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहाँ कहाँ चुक्नुभयो महामन्त्री गगन थापा भन्ने प्रश्नको सन्दर्भमा छोटो टिप्पणी। वरिष्ठ नेता रामचन्द्र पौडेल खुलेरै गगन थापाको विपक्षमा उत्रिनुभयो। गत महाधिवेशनमा तटस्थ बस्नुभएका पौडेल यसपटक सभापति देउवाको प्रस्तावक बस्नुभयो। पूर्व महामन्त्री एवं कोइराला परिवारका प्रभावशाली नेता डाक्टर शशाङ्क कोइरालाले पनि खुलेरै भन्नुभयो, म यसपटक देउवालाई मत दिन्छु किनकि मलाई मन्त्री बन्न मन लागेको छ। गत महाधिवेशनमा इतर पक्षको तर्फबाट सभापति पदमा उम्मेद्वार बन्नुभएका डाक्टर शेखर कोइरालाले अन्तिम अवस्थासम्म पनि आफै संसदीय दलको नेता पदमा उम्मेदवारी दिने भनेर लबिङ गरिरहनुभयो, जसका कारण इतर पक्ष एकढिका हुन नसकेको सन्देश गयो। जबकि गगन थापाले रामचन्द्र पौडेल र कोइराला परिवारको पुरा साथ पाउनुपर्ने थियो। तर गगन थापाले न पौडेलको साथ पाउनुभयो न त कोइराला परिवारको पुरा साथ र सहयोग। गगन थापा चुक्नु भएको यहीँनिर हो। यो साथ पाउन किन चुक्नु भयो त गगन थापा भन्ने प्रश्नको उत्तर पनि प्रष्ट र सटिक छन्, किनकि विगतमा गगन थापाले रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइरालालाई गुणको बदला बैगुनले तिर्नु भएको थियो। बैगुन पनि सानो थिएन। निर्णायक घडीमा गगन थापाले रामचन्द्र पौडेललाई धोका दिएर शेरबहादुर देउवालाई सभापति पदमा चुनाव जिताउनु भएको थियो। त्यही मूल्य त्यति बेला गगन थापाले चुकाउनु भएको हो। नेपाली काङ्ग्रेसको संसदीय दलमा देउवाको ह्याट्रिक। कसरी कमजोर बन्नु भयो गगन थापा? 6औं पटक प्रधानमन्त्री बन्नका लागि देउवाको बाटो खुल्ला। अब कसरी अघि बढ्ला काङ्ग्रेसको आन्तरिक राजनीति? आन्तरिक लोकतन्त्रमा नेपाली काङ्ग्रेस अब्बल। नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, गगन थापाले गुणको बदला बैगुनले तिरेका कारण रामचन्द्र पौडेल यति बेला देउवाको पक्षमा खुलेर उभिनु भएको हो। गगन थापा र अर्जुन नरसिंह केसी भन्दा ठूला धोकेबाज यो पृथ्वीमा अरू नरहेको काङ्ग्रेस वरिष्ठ नेता पौडेलको ठहर छ। पौडेल यस्तो ठहरमा पुग्नुको पनि आफ्नै कारण छ। 2064 सालको संविधान सभा निर्वाचन लगत्तै तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले गगन थापाको नाम समानुपातिक सांसदको सूचीबाट हटाउनु भएको थियो। तर वरिष्ठ नेता रामचन्द्र पौडेलले नोट अफ डिसेन्ट लेख्ने धम्की दिँदै गगन थापालाई समानुपातिक सांसद बनाउनु भएको थियो। यसैगरी 12औं महाधिवेशनमा सभापतिका उम्मेदवार सुशील कोइरालाले गगन थापालाई केन्द्रीय सदस्यको उम्मेदवारका रूपमा आफ्नो टिममा राख्न मान्नु भएको थिएन। तर रामचन्द्र पौडेलको कडा अडानपछि गगन थापा प्यानलमा पर्नु भएर सर्वाधिक दोस्रो मत ल्याएर केन्द्रीय सदस्य पदमा चुनाव जित्नु भएको थियो। 12औं महाधिवेशनमा केन्द्रीय सदस्यतर्फ सर्वाधिक मत ल्याउनुभएका अर्जुन नरसिंह केसी र
दोस्रो सर्वाधिक मत ल्याउनुभएका गगन थापा नाताले ज्वाइँ ससुरा हुनुहुन्छ। सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य निर्वाचित हुनुभएका केसी महामन्त्री बन्ने अभियानमा हुनुहुन्थ्यो। तर सभापति सुशील कोइरालाले महामन्त्री त परै जाओस्, संसदीय समिति र कार्य सम्पादन समितिमा पनि राख्नु भएन। त्यति बेला रामचन्द्र पौडेल अर्जुन नरसिंह केसीलाई सके महामन्त्री, नसके कार्य सम्पादन समिति तथा संसदीय समितिमा राख्न मर्री मेटेर लाग्नुभयो। पौडेलले नोट अफ डिसेन्ट लेख्ने चेतावनीपछि सभापति सुशील कोइरालाले अर्जुन नरसिंह केसीलाई संसदीय समितिमा राख्नुभयो। यसरी कहिले गिरिजाप्रसाद कोइराला र कहिले सुशील कोइरालासँग पौठे जोरी खेल्दै पौडेलले गगन थापा र उहाँका ससुरा अर्जुन नरसिंह केसीको राजनीति जोगाइदिनुभयो। किनकि त्यति बेला कोइराला समूहमा डाक्टर रामशरण महतको बोलबाला थियो, देउबा समूहमा डाक्टर प्रकाश शरण महतको बोलबाला थियो। गगन थापाका ज्वाइँ ससुराका लागि दुवै समूहमा ढोका बन्द थियो। तर रामचन्द्र पौडेलको ठूलो प्रयत्नले थापा र केसीलाई कोइराला समूहमा ठाउँ दिनुभयो। जब 13औं महाधिवेशनमा पौडेलको सभापति उम्मेदवार बन्ने पालो आयो, तब अर्जुन नरसिंह केसी र गगन थापाले 7 पुस्तादेखिको दुश्मनी झैँ गरेर पौडेललाई धोका दिनुभयो। अर्जुन नरसिंह केसी सिधै देउबाको प्यानलमा पुगेर महामन्त्रीको उम्मेदवार बन्नुभयो भने गगन थापा पौडेललाई हराउन खडा गरिएको कृष्णप्रसाद सिटौलाको धारमा गएर महामन्त्रीको उम्मेदवार बन्नुभयो, जसका कारण थोरै मत अन्तरमा पौडेल देउबासँग पराजित हुनुभयो। 13औं महाधिवेशनमा सभापति पदमा आफू हार्नु र देउबाले जित्नुमा गगन थापाका ज्वाइँ ससुरा र डाक्टर शेखर कोइरालाको मुख्य हात रहेको र त्यसमा पनि गगन थापा र अर्जुन नरसिंह केसीको भूमिकालाई लिएर आफ्नो मत छिया भएको पौडेलले बताउँदै आउनुभएको छ। दर्शकवृन्द, न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गगन थापाको भोट लज्जाजनक आउनुका अन्य कारणहरूका सन्दर्भमा छोटो चर्चा। पहिलो कुरा त सभापति देउबाले तयार गरेको मतदाताको सूचीमा गगन थापा सभापति देउबासँगै चुनाव लड्नु भएको हो भने यथार्थतालाई नजरअन्दाज गर्न मिल्दैन। दोस्रो कुरा, नेपाली काङ्ग्रेसमा गगन थापा भन्दा सिनियर नेताहरूको संख्या ज्यादै ठूलो छ। गगन थापा प्रधानमन्त्री बनेमा आफ्नो राजनीतिक सकिने निष्कर्षमा काङ्ग्रेसका धेरै नेताहरू पुग्नु स्वाभाविकै हो। कोइराला परिवारका नेताहरू पनि यही निष्कर्षमा पुगेका हुन्। तेस्रो कुरा, गगन थापाको पक्षमा उहाँका ससुरा अर्जुन नरसिंह केसीले आवश्यकताभन्दा बढी सक्रियता देखाउनुभयो। पञ्चायतमा बसेर लामो समय काम गर्नुभएका अर्जुन नरसिंह केसीले 2046 सालको जनआन्दोलनका बेला नेपाली काङ्ग्रेस विरुद्ध ज्यादै खतरनाक भूमिका खेल्नु भएको थियो। 2047 साल ज्येष्ठ 15 गते स्थापित राष्ट्रिय प्रजातन्त्र पार्टी थापाका संस्थापक महामन्त्री तथा प्रवक्ता समेत हुनुहुन्छ अर्जुन नरसिंह केसी। ज्वाइँ गगन थापा प्रधानमन्त्री बनेमा अर्जुन नरसिंह केसीको कब्जामा नेपाली काङ्ग्रेस पुग्न सक्ने त्रासमा काङ्ग्रेसका अधिकांश नेताहरू देखिए। यसैगरी अर्जुन नरसिंह केसी केही दिन अघि प्रधानमन्त्री देउबा कहाँ पुगेर बार्गेनिङ गरेको समाचार पनि छत्ताछुल भयो। मलाई राष्ट्रपति बनाइदियोस्, इतर पक्षमा द्वन्द्व गराउने जिम्मा मेरो भयो भन्दै अर्जुन नरसिंह केसीले देउबासँग प्रस्ताव राखेको कुरा बाहिरियो। यो प्रकरण बाहिरिएपछि डाक्टर शेखर कोइरालाले आफ्नो दावेदारी हाप्नुभयो। तर इतर पक्षका अधिकांश सांसद गगन थापाप्रति सशङ्कित देखिए। जसरी 13औं महाधिवेशनमा आफ्नो वैचारिक समूहलाई धोखा दिएर गगन थापाका ज्वाइँ ससुरा देउबासँग मिल्न पुग्नु भएको थियो, त्यही अवस्था फेरि पनि दोहोरिन त होइन भने आशंका काङ्ग्रेसको देउबा विरोधी समूहमा सृजना भयो। त्यसैले अर्जुन नरसिंह केसीको राजनीतिक सक्रियता रहेसम्म गगन थापालाई सहज नहुने विश्लेषण गरिएको छ। यता आफ्नो तागतका अलावा आफ्ना विरोधीहरू आसपासमा द्वन्द्वमा उत्रिएको फाइदा देउबाले उठाउँदै आउनु भएको छ। नेपाली काङ्ग्रेसको संसदीय दलमा देउबाको ह्याट्रिक कसरी कमजोर बन्नु भयो गगन थापा 6औं पटक प्रधानमन्त्री बन्नका लागि देउबाको बाटो खुल्ला। अब कसरी अघि बढ्ला काङ्ग्रेसको आन्तरिक
आन्तरिक राजनीति। आन्तरिक लोकतन्त्रमा नेपाली कांग्रेस अप्पर। नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको निर्वाचनमा ह्याट्रिक हासिल गर्नुभएको छ। संसदीय दलमा यति धेरै पटक एउटै नेता चुनाव लडेको उदाहरण नेपालमा त छैन नै, विश्वका अन्य लोकतान्त्रिक मुलुकहरूमा समेत छैन। नेपाली कांग्रेसभित्र मात्र होइन, नेपालको बहुदलीय इतिहासमै संसदीय दलको नेता पदका लागि सबैभन्दा धेरै पटक चुनाव लडेको रेकर्ड सभापति देउवाले राख्नु भएको छ। देउवाले 2051 सालमा खुम्बहादुर खड्कासँग चुनाव लड्नुभयो। मतदान हुनुभन्दा केही समय अघि खड्काले हाँपेका कारण देउवा सर्वसम्मत विजयी घोषणा हुनुभयो। 2057 सालमा गिरिजाप्रसाद कोइरालासँग चुनाव लड्दा देउवा पराजित हुनुभयो। 2058 सालमा सुशील कोइरालासँग चुनाव लडेर देउवाले जित्नुभयो। 2063 सालमा विजय कुमार गच्छदारसँग चुनाव लडेर देउवाले फेरि जित्नुभयो। 2064 सालमा रामचन्द्र पौडेलसँग चुनाव लड्दा देउवा पराजित हुनुभयो। 70 सालमा सुशील कोइरालासँग चुनाव लड्दा पनि देउवा पराजित हुनुभयो। 72 सालमा रामचन्द्र पौडेलसँग चुनाव लड्दा देउवाले जित्नुभयो। 74 सालमा प्रकाशमान सिंहसँग चुनाव लड्दा पनि देउवाले जित्नुभयो। यसपटक पनि गगन थापासँग चुनाव लड्दा पनि देउवाले जित्नुभयो। पटक पटक संसदीय दलको नेतामा चुनाव लडिसक्नुभएका र अहिलेसम्म 5 पटक प्रधानमन्त्री बनिसक्नुभएका देउवा अब 6औं पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तर अहिलेसम्म जति पटक प्रधानमन्त्री बन्नुभयो त्यति नै पटक मुलुकलाई र लोकतन्त्रलाई कलङ्कित बनाउने काम देउवाबाट हुँदै आएको छ। तर प्रधानमन्त्रीका रूपमा देउवाका आगामी दिन सहज हुने सम्भावना भने छैन। दर्शकवृन्द, न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्ता होलान् देउवाका आगामी दिन भन्ने सन्दर्भमा छोटो चर्चा। 2046 सालका तत्कालीन प्रधानमन्त्री मरिजमान सिंह जुन हदसम्म अलोकप्रिय हुनुहुन्थ्यो, यति बेला देउवाको अलोकप्रियता पनि करिब करिब त्यस्तै रहेको छ। यथार्थ कुरा गर्नुपर्दा 2046 ताका जसरी नेपाली जनताले तत्कालीन प्रधानमन्त्री मरिजमान सिंहको नाम सुन्नै चाहँदैनथे, ठिक त्यसै गरी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको नाम सुन्नै चाहँदैनन् जनताले। अरू ठाउँको के कुरा गर्नु, केही वर्ष अघिसम्म सिङ्गो सुदूरपश्चिम क्षेत्रका जनताले देउवाको नाम गर्वसाथ लिन्थे। तर गत आम निर्वाचनमा देउवाकै गृह जिल्ला डडेलधुराका जनताले 4 महिना अघि पाइला टेकेका गुल्मीका युवा सागर ढक्कालाई 13,000 मत दिए। डडेलधुराका समेत आधाभन्दा बढी जनताले देउवाको नाम सुन्न नचाहेको देखियो। 2046 सालमा सानो झिल्कोले 30 वर्षे पञ्चायती व्यवस्था धाराशायी हुनुको मुख्य कारक तत्कालीन प्रधानमन्त्री मरिजमान सिंहको चरम अलोकप्रियता थियो। कतै देउवाको अलोकप्रियताले सर्वमान शासन व्यवस्था पनि धाराशायी पार्ने त होइन भन्ने शङ्का उत्पन्न भएको छ। तर पनि देउवा फेरि प्रधानमन्त्री हुन कसिनु भएको छ। नाति सरहका सागर ढकालसँग प्रतिस्पर्धा गरेर सांसद बन्नुभएका देउवा संसदीय दलमा पनि नाति सरहकै गगन थापासँग प्रतिस्पर्धा गरेर नेता बन्नुभएको छ। कांग्रेसका सांसदहरूले शेरबहादुरलाई मतदान गर्नुको एउटै कारण छ उपहारमा कुनै लाभ लिनु। प्रस्तावक बनेर रामचन्द्र पौडेलले प्रश्न पार्नु भएको छ। प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, बद्री पाण्डे, धनराज गुरुङ, चन्द्र भण्डारी, प्रतिमा गौतम लगायत होनाहार युवा नेताहरू गगनको पक्षमा उभिएर एउटा सन्देश प्रवाह गर्नुभएको छ। कांग्रेसमा रामचन्द्र पौडेल जस्ता लोभी मात्रै छैनन्, नयाँ पुस्ता भरपर्दो छ भन्ने सन्देश यी नेताहरूले दिनुभएको छ। नेपाली कांग्रेसको संसदीय दलमा देउवाको ह्याट्रिक। कसरी कमजोर बन्नु भयो गगन थापा। 6औं पटक प्रधानमन्त्री बन्नका लागि देउवाको बाटो खुल्ला। अब कसरी अघि बढला कांग्रेसको आन्तरिक राजनीति। आन्तरिक लोकतन्त्रमा नेपाली कांग्रेस अप्पर। नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, आम निर्वाचनको जनादेश स्पष्ट छ। त्यो जनादेश हो साबिकको नेतृत्वले देश हाँक्न सक्दैन, तत्काल विकल्प खोज, यदि विकल्प खोज्दैनौ भने विद्रोह हुन्छ। राजधानी काठमाडौँ, चितवन, बुटोल, इटहरी, धरान, पोखरा लगायतका चेतनशील क्षेत्रका मतदाताले परम्परागत नेतृत्व विरुद्ध विद्रोहको बिगुल फुकिसकेका छन्। मतपत्रको माध्यमबाट फुकिएको यो विद्रोहको बिगुलप्रति अब नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सजग हुनु जरुरी छ। विद्रोहको यो भाषा समयमै नबुझ्ने हो भने अब भौतिक रूपमै विद्रोह हुन सक्छ। जुन विद्रोहले कुर्सी ओगटिरहने पुराना नेतालाई बढार्ने त निश्चित नै छ नै, साथै नेपाली काङ्ग्रेसलाई र संविधानलाई नै बढार्ने सम्भावना देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 6 पटक प्रधानमन्त्री हुने आफ्नो तुष्टि मेटाउनका निम्ति मुलुकलाई तबाह बनाउने कि युगको पुकार बुझ्दै युवालाई सत्ता हस्तान्तरण गरेर देश लोकतन्त्र र नेपाली काङ्ग्रेस जोगाउने ठन्डा दिमागले सोच्नु जरुरी थियो। तर न देउवाले सोच्नुभयो, न काङ्ग्रेसका अधिकांश सांसदहरूले युगको पुकार सुन्न सके। नयाँ पुस्ताका मतदातामा विद्रोहका ज्वाला रन्किँदै गरेको सङ्कटको यो घडीमा देउवालाई फेरि प्रधानमन्त्री बन्न जसले उकास्नु भएको छ, उहाँहरू लोकतन्त्र र नेपाली काङ्ग्रेसका हितैषी होइनन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपाली काङ्ग्रेसको संसदीय दलमा देउवाको ह्याट्रिक। कसरी कमजोर बन्नु भयो गगन थापा। 6औं पटक प्रधानमन्त्री बन्नका लागि देउवाको बाटो खुल्ला। अब कसरी अघि बढ्ला काङ्ग्रेसको आन्तरिक राजनीति। आन्तरिक लोकतन्त्रमा नेपाली काङ्ग्रेस अब्बल। नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र विशेष द न्युज रिभ्यू।